हेलो गाइस, आज मैले मेकअपको सामान लिएर आइदिन्छु र मैले मेकअप गर्न हजुरलाई सिकाइदिन्छु है। यो फेरि यति राम्रो क्रिम हजुरको राम्रो मुख बनाउँछ। यो मम्मीले मेरो डेली लाउनुहुन्छ है। अनि यस्तै हामीलाई यहाँ देखेको छैन तर मलाई लाग्छ है। अनि यस्तो पाल यस्तो लाउने अनि यस्तो गर्ने अनि तल यस्तो माथि गर्ने। अब मैले लाउँछु सनस्क्रिन। अब हजुरलाई यो सनस्क्रिन चाहिँ धेरै हजुर घाममा हिँड्नु भयो भने अनि हजुरले सनस्क्रिन लाउनुलाई बाहिर ठुलो आवाज सुन्ने त्यसको लागि सरी है। त्यहाँ मेरो भाइ हुनुहुन्छ। अलिकति देखेछ तर त्यसपछि जान्छ। यो मेरो माइजूले पोथाको कस्तो राम्रो छ। हेर्नुहोस्, देख्नुभयो? यति थोपो निकाल्ने हो। थोपो निकाल्ने है। धेरै मुख बिग्रिन्छ हजुर पहिल्यै थाहा छ होला। अनि फेरि यो लगाएपछि यस्तै मिचे गर्ने यस्तो गर्ने यस्तो नि यस्तो लाएँ। अनि मैले यो लाउँछु त्यसपछि यो लाउने हो। यो फेरि हजुरलाई पुरैलाई थाहा छ नि। यस्तो हजुरलाई लाउनु भएको छ नि होइन। अब यसले यस्तो पनि छ। यति निकाल्छु। यो लार भ्याए लाउने हेर्नुपर्छ।